नमस्कार, म रमेश पोखरेल। आज म यहाँहरूलाई कोशिश एयर मोबाइल ब्याङ्किङ एपले कसरी काम गर्दछ भन्ने विषयमा तपाईँहरूलाई भन्न गइरहेको छु र यसलाई एक्टिभेसन गर्दाका सम्ममा कुन कुन सेटिङहरू मिलाउनु पर्दछ, के कुराहरूलाई एक्टिभेट गर्नुपर्ने हुन्छ र कुन सेटिङ्सहरूले कसरी काम गरिरहेका हुन्छन् यसमा भन्ने विषयमा म यहाँहरूलाई बताइरहेको छु। यहाँले स्क्रिनमा देखिराख्नु भएको छ कि यहाँ कोशिश एयर मोबाइल ब्याङ्किङ भनेर एउटा स्क्रिन आइरहेको छ। यो हाम्रो कोशिश एयरको मोबाइल ब्याङ्किङ एप हो। यसमा तपाईँको सुरुमा ब्यालेन्स क्वेरी, मिनी स्टेटमेन्ट, चेकबुक देखिराख्नु भएको छ। त्यसै गरेर युटिलिटी पेमेन्ट अन्तर्गत एनटिसी टपअप, एनसेल टपअप, स्मार्ट सेल, ल्यान्डलाइन, त्यसै हुँदै गएर तपाईँको तल बिजुली बिल, खानेपानी, डिसोम लगायतको इन्टरनेट बिल भुक्तानी लगायतको सुविधाहरू यसमा रहेका छन्। त्यसै गरेर अर्को ट्याब रहेको छ ट्रान्सफरको। ट्रान्सफरमा कोअपरेटिभ टु खल्ती भनेर यहाँ तपाईँहरूले स्क्रिनमा देखिराख्नु भएको छ। त्यसै गरेर इन्टरनल फन्ड ट्रान्सफर र ब्याङ्क ट्रान्सफरको रहेका छन्। कोअपरेटिभ टु खल्तीबाट हामी खल्ती एपमा हामी यस सहकारीमा भएको ब्यालेन्स ट्रान्सफर गर्न सक्दछौँ। इन्टरनल फन्ड ट्रान्सफर मार्फत चाहिँ तपाईँको एउटा खाताबाट अर्को खातामा हामी ब्यालेन्स ट्रान्सफर गर्न सक्दछौँ भनेदेखि ब्याङ्क ट्रान्सफरबाट नेपालका 53 भन्दा बढी ब्याङ्कहरूमा सहजै रूपमा ब्यालेन्स ट्रान्सफर गर्न सक्दछौँ। त्यसै गरेर तपाईँको अर्को रहेको छ न्युज प्यानल। यो न्युज प्यानलमा तपाईँको नो न्युज अभाइलेबल राइट नाउ भनेर यहाँ देखाइरहेको छ। यानि कि सहकारी संस्थाले कुनै पनि न्युज अहिले प्रोभाइड गरेको छैन, त्यसैले यहाँनिर न्युज केही पनि आइरहेको छैन। त्यसै गरेर नोटिफिकेसन रहेको छ। नोटिफिकेसनमा यहाँहरूले देख्न सक्नुहुन्छ सेभिङ गरेको, विथड्र गरेको लगायतको नोटिफिकेसनहरू यहाँ आइरहेको छ। त्यसै गरेर ब्याङ्क ट्रान्सफर गरेको सम्पूर्ण रिपोर्टहरू यहाँ आउने गर्दछ। तपाईँको खातामा जति पनि ट्रान्जेक्सन हुने गर्दछ त्यो सबै रेकर्डहरू चाहिँ के गर्छ तपाईँको यस नोटिफिकेसन प्यानलमा आएर बस्दछ। त्यसै गरेर तपाईँको म फेरि सुरुमा आएँ र यहाँ माथि सबैभन्दा माथि तपाईँले यहाँ देखिराख्नु भएको छ पृथ्वीको चिन्ह। यो पृथ्वीको चिन्ह चाहिँ के हुन्छ त भन्दा तपाईँको एसएमएस मोड र इन्टरनेट मोडमा काम गर्ने भन्ने कुरा हो। हाललाई एसएमएस मोड बन्द गरिएको हुनाले गर्दा तपाईँहरूले मोबाइल एप प्रयोग गर्दा ध्यान दिनुपर्ने कुरा के छ भने यो एसएमएस मोडमा गएको छ भने यस एपले काम गर्दैन। तपाईँहरूले यसलाई पुनः क्लिक गरेर इन्टरनेट मोडमा फर्काउनु पर्ने हुन्छ, तब मात्र यसले काम गर्न थाल्दछ। त्यसै गरेर अर्को साइडमा तपाईँहरूले देख्दै हुनुहुन्छ सेटिङ प्यानल। यो सेटिङ प्यानलमा गएर तपाईँहरूले आफ्नो खाताको विवरण, आफ्नो नाम, मोबाइल नम्बर, त्यसै गरेर चाहिँ तपाईँको स्विच एकाउन्ट भनेको छ र चेन्ज पिन चेन्ज गर्न सक्नुहुन्छ। त्यसै गरेर तपाईँहरूले ल्याङ्ग्वेज चेन्ज, भाषा पनि अङ्ग्रेजी र नेपाली परिवर्तन गर्न सक्नुहुन्छ भने यहाँ सामान्य रूपमा ट्युटोरियल पनि राखिएका छन्, ती ट्युटोरियलहरू पनि हेर्न सक्नुहुन्छ। र तपाईँहरूलाई सिस्टमबाट यानि कि सफ्टवेयरबाट दिइसकेको पिन छ भने युटिलिटी पेमेन्ट, कुनै पनि बिल सेयरिङ, त्यसै गरेर ब्याङ्क ट्रान्सफर, त्यसै गरेर तपाईँको चाहिँ नि रिचार्ज कार्ड भुक्तानी, बिजुली टेलिफोन बिल भुक्तानी लगायतको युटिलिटी पेमेन्ट सम्बन्धी काम गर्नु छ भने सबैभन्दा पहिले तपाईँहरूले यहाँ आएर के गर्नुपर्ने हुन्छ त पिनकोड चेन्ज गर्नुपर्ने हुन्छ, अन्यथा तपाईँहरूको एपले काम गर्नेवाला छैन। अन्य तपाईँहरूले पिन चेन्ज नगरिकन गर्न सकिने काम भनेको स्टेटमेन्ट हेर्ने, त्यसै गरेर चाहिँ तपाईँको चेकबुक रिक्वेस्ट गर्ने, ब्यालेन्स इन्क्वायरी गर्ने लगायतका कामहरू चाहिँ तपाईँहरूले पिन चेन्ज नगरी पनि गर्न सक्नुहुन्छ। अब म गएँ हाम्रो सिस्टमतिर। हाम्रो सफ्टवेयर यो नेक्स्ट जेन कोसिसको होम पेज यानि कि सुरुमा लगइन हुने पेज ओपन गरिएको छ। मोबाइल ब्याङ्किङ एप चलाउनको लागि यहाँ सबैभन्दा सुरुमा के गर्नुपर्दछ म तपाईँहरूलाई स्टेप बाई स्टेप बताउँदैछु। सबैभन्दा सुरुमा तपाईँहरूले एकाउन्ट ओपनिङमा गएर त्यो खातामा मोबाइल ब्याङ्किङ यानि कि युटिलिटी फन्ड ट्रान्सफरहरू एक्टिभ छ छैन त्यो जाँच्नुपर्ने हुन्छ। हेरौँ है त। म सबैभन्दा सुरुमा मेम्बरमा गएँ, त्यस पछाडि अकाउन्ट ओपनिङमा गएँ र अकाउन्ट ओपनिङमा गइसकेपछि मैले मेम्बर आइडी छान्नुपर्ने हुन्छ। मेम्बर आइडीको लागि म आफ्नो नाम टाइप गर्छु, RAMESH। ओके, मेरो यहाँनिर रहेको छ, यसलाई मैले छाने। त्यस पछाडि म अन्तिममा गएँ। मेरो एकाउन्ट हेर्नुहोस्, यहाँ एउटा रेगुलर सेभिङ छ, अर्को न्यून सेभिङ छ, यानि कि न्यून सेभिङ नर्मल सेभिङ हो। र यो एकाउन्ट मोबाइल ब्याङ्किङ एक्टिभेट गरिदिँदा जहिले पनि हामीले नर्मल सेभिङमा एक्टिभेट गरिदिनु पर्ने हुन्छ, किनकि त्यो खाताहरू विथड्र गर्नुपर्ने हुन्छ। नर्मल बाहेक अन्य डिपोजिट टाइप्सहरू छन् भने जुन विथड्र गर्न मिल्दैन, त्यस कारणले तपाईँहरूको युटिलिटी पेमेन्टहरू सक्सेस हुँदैन। त्यसो हुँदा म अहिले के गर्छु,
यो न्यून सेभिङ यहाँलाई क्लिक गरेर यहाँ माथि सेलेक्ट बटनमा क्लिक गर्छु। यहाँ क्लिक गरिसकेपछि तपाईँको हेर्नुहोस् यहाँ इनेबल फन्ड ट्रान्सफर छ कि छैन। यदि यहाँ इनेबल फन्ड ट्रान्सफर तपाईँहरूको यो अवस्थामा आएको हुनसक्छ। यदि यहाँ इनेबल फन्ड ट्रान्सफर छैन भने तपाईँहरूले यहाँ सबैभन्दा सुरुमा इनेबल फन्ड ट्रान्सफरमा राइट लाउनुपर्ने हुन्छ। इनेबल फन्ड ट्रान्सफरमा गइसकेपछि तपाईँको मिनिमम कति र म्याक्सिमम कति यो चाहिँ तपाईँको एकपटकमा हुने ट्रान्जेक्सन कतिको लिमिट दिने हो त्यो राख्न सक्नुहुन्छ। म अहिलेलाई के गर्छु, न्यूनतम 10 रुपैयाँदेखि अधिकतम 10,000 रुपैयाँसम्मको फन्ड ट्रान्सफर सुविधा उपलब्ध गराउँछु। त्यसै गरेर तपाईँको यहाँ खल्ती आइडी भनेर दिएको छ। यदि तपाईँहरूले खल्ती एप युज गर्नुहुन्छ भने तपाईँहरूले यहाँ खल्ती आइडी हाल्नुपर्ने हुन्छ। त्यसै गरेर तपाईँहरूको चाहिँ नि गेटवे ई सेवा अन्तर्गत रहेको छ भने तपाईँहरूले यसलाई ई सेवा आइडी यहाँनिर हाल्नुपर्ने हुन्छ। मेरो मोबाइल नम्बर पनि यही हो र मैले अहिले के गरेँ त यहाँनिर खल्ती आइडी यहाँ बसिसकेकै छ बाई डिफल्ट, तपाईँहरूकोमा बस्दैन। यसमा मैले पहिले नै सर्भिस एक्टिभेट गरिसकेको हुनाले गर्दा यहाँ देखाइरहेको छ। यदि छैन भने तपाईँहरूले यहाँ हालिदिनु पर्ने हुन्छ। र यो हाल्दाको र नहाल्दाको केस म तपाईँहरूलाई बताउँछु। यदि तपाईँहरूले यहाँनिर मोबाइल नम्बर हाल्नु भएन, यहाँ खाली राखिदिनु भयो भने तपाईँको ब्याङ्क ट्रान्सफर सक्सेस हुँदैन। त्यसै गरेर खल्ती अथवा ई सेवामा ब्यालेन्स लोड गर्ने जुन अप्सन हुन्छ त्यो पनि सक्सेस हुँदैन। र यदि तपाईँहरूले ब्याङ्क ट्रान्सफर सुविधा र खल्ती अथवा ई सेवामा वालेट लोड गर्ने सुविधा दिँदै हुनुहुन्छ भने तपाईँहरूले तपाईँहरूका सेयर सदस्यहरूको अनिवार्य रूपमा यहाँनिर मोबाइल नम्बर राखिदिनु होला। त्यसै गरेर अर्को रहेको छ यहाँ मोबाइल एप नोटिफिकेसन। मोबाइल एप नोटिफिकेसन अन्तर्गत यहाँनिर तपाईँले मार्क गर्नुपर्ने हुन्छ। यो मार्क गर्दाखेरि जुन अघि तपाईँहरूलाई मैले सुरुमा देखाएको पनि थिएँ त्यसमा चाहिँ नोटिफिकेसन थियो, विथड्र गरेको, डिपोजिट गरेको, ब्याङ्क ट्रान्सफर गरेको लगायतको नोटिफिकेसनहरू जति पनि थियो त्यो नोटिफिकेसन चाहिँ यहाँबाट इनेबल गर्नुभएको छ भने त्यो जान्छ। यदि तपाईँले यहाँ इनेबल मोबाइल एप नोटिफिकेसनमा राइट लाउनु भएको छैन भने तपाईँको के हुँदैन त भन्दा यसबाट कुनै पनि नोटिफिकेसनहरू त्यो मोबाइलमा पुग्नेवाला छैनन्। र यति सकेपछि म यो एकाउन्टलाई अपडेट गरिदिन्छु। पहिलो चरणको काम सकिन्छ। जुन एकाउन्टलाई मोबाइल अहिले हामीले के गर्यौँ त भन्दा कुनै पनि डिपोजिट एकाउन्टलाई फन्ड ट्रान्सफरको सुविधा र दोस्रो नम्बरमा नोटिफिकेसन जाने व्यवस्था हामीले यहाँ मिलाइसकेका छौँ। र यति गरिसकेपछि अब हामी अर्को चरणमा जान्छौँ, मोबाइल ब्याङ्किङ एप कसरी एक्टिभेट गर्ने भन्नेतर्फ। र अर्को चरणको हाम्रो मोबाइल ब्याङ्किङ एपलाई एक्टिभेट गर्नको लागि हामी सबैभन्दा सुरुमा मास्टरमा जान्छौँ। मास्टरमा गइसकेपछि अर्को फन्ड ट्रान्सफर म्यानेजमेन्टमा जान्छौँ। त्यसपछि हामी म्यानेज पेमेन्ट अकाउन्टमा जान्छौँ। म्यानेज पेमेन्ट अकाउन्टमा गइसकेपछि यहाँ अरू लिस्ट भएका यहाँ देखाइराखेकै हुन्छ। तपाईँको यहाँ के छ त भन्दा ग्रुपको नाम छ, त्यसै गरेर मेम्बर आइडी छ, व्यक्तिहरूको नाम रहेको छ, मोबाइल नम्बरहरू रहेको छ, त्यसै गरेर एकाउन्ट नम्बर, एड्रेस अनि पिन जेनेरेट गरेको डेट र मोबाइल ब्याङ्किङ एक्सपायर हुने डेट यहाँ के भइरहेको छ देखाइरहेको छ। र यसलाई तपाईँहरूले भ्यू गर्न सक्नुहुन्छ, मोडिफाई गर्न सक्नुहुन्छ, रिमुभ गरेर त्यो मोबाइल ब्याङ्किङ एपलाई हटाउन सक्नुहुन्छ। त्यसै गरेर रिन्यू गरेर चाहिँ यदि एक्सपायर भइसकेको छ भने रिन्यू पनि गर्न सक्नुहुन्छ। र यहाँ के गर्छु, म मेरो मोबाइल ब्याङ्किङ सुविधा एक्टिभेट गराउँछु। सबैभन्दा सुरुमा हेर्नुहोस् पेमेन्ट टाइप ग्रुप रहेको छ। पेमेन्ट टाइप ग्रुप अन्तर्गत मैले खल्ती पे ग्रुप ओपन गरेँ। त्यसै गरेर एकाउन्ट भनेको छ, एकाउन्टमा मैले आफ्नो एकाउन्ट नम्बर छान्नुपर्ने हुन्छ। त्यसको लागि अघि जुनलाई मैले युटिलिटी फन्ड ट्रान्सफर इनेबल र मोबाइल नोटिफिकेसन इनेबल गरेको छु त्यो त्यही खातालाई म छान्न गइरहेको छु। हेर्नुहोस् यो न्यून सेभिङको NS 187 जुन अघि मैले छानेको थिएँ। र यहाँ गइसकेपछि तपाईँको के भन्छ त भने सेन्ड पिन थ्रु SMS सर्भिस भन्छ। यदि SMS सर्भिसबाट मैले यस गरेँ भनेदेखि यो पिन मलाई SMS मा आउने गर्दछ भने नो गर्दा यही डिस्प्ले हुन्छ। हाललाई म के गर्दछु, नो गरेर जेनेरेट पिन गर्दछु। जेनेरेट पिन गरिसकेपछि हेर्नुहोस् यहाँ मेरो 4428 पिनकोड आएको छ। र 4428 पिनकोड आइसकेपछि म के गर्छु त यसलाई यहाँ सेभ गरिदिन्छु। अब हेर्नुहोस् मेरो यहाँ आइसकेको छ 76 साल 5/28, त्यसै गरेर 5/29 भनेर एक्सपायर डेट सहित आएको छ। मेरो मोबाइल ब्याङ्किङ सर्भिस चाहिँ यहाँबाट के भइसक्यो त एक्टिभेट भइसक्यो। पेमेन्ट ग्रुप क्रिएटेड सक्सेसफुल्ली भनिसकेको छ। र अब मैले के गर्दा हुन्छ, मेरो मोबाइलमा कोसिस एयर मोबाइल ब्याङ्किङ एप इनेबल डाउनलोड गरेर इन्स्टल गरेर जुन अघि तपाईँहरूलाई सुरुमा इन्स्टल भइसकेको पनि देखाएको थिएँ त्यसरी नै इन्स्टल गरेर लगाउनु पर्ने हुन्छ पिनकोड सहित।
सफ्टवेयरमा त हामीले पिन कोड पनि जेनेरेट गरेर राखिसक्यौँ। अब हामीले मोबाइलमा कसरी त्यसलाई इन्स्टल गर्ने त, म त्यो स्टेप बाई स्टेप प्रोसेस जान्छु। सबैभन्दा पहिला म केमा जान्छु त भन्दा तपाईँको प्ले स्टोरमा जान्छु। प्ले स्टोर यहाँ रहेको छ, प्ले स्टोर ओपन गरेँ र प्ले स्टोर ओपन गरिसके पछाडि प्ले स्टोरमा म कोसिस एयर मोबाइल ब्याङ्किङ भनेर सर्च गर्छु र कोसिस एयर मोबाइल ब्याङ्किङ भनी चाहिँ सर्च गरिसकेपछि सबैभन्दा सुरुमा आएको छ इन्स्टल। यसलाई म यहाँबाट इन्स्टल पनि गर्छु। यसले केही समय लिन सक्छ। र यो अब इन्स्टलिङ पनि हुन थालिसकेको छ। यो इन्स्टल भइसकेपछि म यसलाई ओपन गर्दैछु। ओपन गरिसकेपछि तपाईँको यहाँ के छ, ट्युटोरियलहरू, मोबाइल नम्बर, पिन नम्बर र सर्ट कोड यसरी हाल्ने हो भनेर यहाँ देखाइरहेको छ। त्यसै गरेर तपाईँको भित्रका मेनुहरूको बारेमा पनि छ। म यसलाई सबै डन गरेँ। त्यस पछाडि यहाँ सबैभन्दा सुरुमै मलाई के गर्न लागेको छ, भाषा छनौट गरेको छ। म अङ्ग्रेजी भाषा नै यसलाई के गर्दछु, सेभ गर्दछु। मोबाइल नम्बर मैले यहाँ हाल्नुपर्ने हुन्छ। मेरो मोबाइल नम्बर राख्दैछु 98 035 58 915। त्यसै गरेर पिनकोडमा आएको छ, पिनकोड जुन अघि हामीले हेरेका थियौँ त्यही पिनकोड म यहाँ लाउनेछु। 4428 मेरो पिनकोड रहेको छ, त्यो लगाएँ। त्यसै गरेर सर्ट कोड SUBHAKAMANA यो रहेको छ मेरो सर्ट कोड। यो सर्ट कोड चाहिँ संस्थाले उपलब्ध गराएको हुन्छ। यो सर्ट कोड मैले यहाँ गरेँ र सबैभन्दा सुरुमा मलाई अलो गर्ने के गर्ने भनेर सोधिरहेछ। यसमा मैले अलो गरिदिएँ। अब भ्यालिडेटिङ रिक्वेस्ट हुन थाल्यो र लगइन भइसकेको छ। लगइन भइसके पछाडि यसले सिस्टमको मेरो सम्पूर्ण खाताहरूको विवरण फेचिङ गर्दैछ र यसले केही समय लिन सक्छ। यसको लागि हामीले के गर्नुपर्ने हुन्छ, पर्खेर यसलाई वेट गर्नुपर्ने हुन्छ। जब यसले फेचिङ गरिसक्छ त्यस पछाडि मात्रै यसका सेवा सुविधाहरू हामी प्रयोग गर्न सक्दछौँ। तल लोगो सहित आएको छ, यहाँ तपाईँहरूले देख्दै हुनुहुन्छ, शुभकामना सेभिङ एन्ड क्रेडिट कोअपरेटिभ लिमिटेड भनेर संस्थाको नाम तल आउँछ र लेफ्ट साइडमा तपाईँको संस्थाको लोगो पनि आइराखेको अवस्था छ। र यति गरिसकेपछि एकाउन्ट फेच सक्सेसफुली बन्यो र यहाँबाट अकाउन्ट फेच पनि भइसकेको छ। यो भइसकेपछि अब मैले यहाँबाट ब्यालेन्स क्वेरी गर्न सक्छु। ब्यालेन्स क्वेरीमा पनि डिपोजिटको हो कि लोनको हो कि, डिपोजिटमा पनि तपाईँको अलको अप्सन रहेको छ, अल वा स्पेसिफिक। जम्मा दुईवटा खाता रहेको छ मेरो, आर र एनएस भनेर, रेगुलर सेभिङ र नर्मल सेभिङ, न्यून सेभिङ। म अहिले आर सेभिङको एकाउन्टको सबमिट गरेर हेर्छु। अघि रहेको थियो मेरो 4433। पिन नम्बर मिलेन, सायद मैले बिर्सेँ जस्तो छु। म एकचोटि फेरि यसलाई ट्राई गर्दैछु। पिन नम्बर मेरो 4428। यति गरिसकेपछि तपाईँको यसले प्रोसेसिङ गरेर दिन्छ। मेरो खातामा के छ त, ब्यालेन्स 0 रहेको छ। यदि ब्यालेन्स थियो भने यहाँबाट देखाउँथ्यो। त्यसै गरेर लोन के छ, लोनलाई पनि हेरिहालौँ। लोनमा पनि अल अथवा लोन एकाउन्ट नै छैन, त्यसैले यहाँ मेरो लिस्टमा केही पनि आएको छैन, नभए यहाँ आउँथ्यो। म ब्याक गएँ। त्यसै गरेर तपाईँको मिनी स्टेटमेन्टमा तपाईँको यहाँ एकाउन्ट छानेर त्यसको मिनी स्टेटमेन्ट हेर्न सक्नुहुन्छ। मैले यसलाई हेरेँ। 4428 पिन रहेको छ। र यहाँ मेरा 10वटा ट्रान्जेक्सनहरूको बारेमा चाहिँ तपाईँको मिनी स्टेटमेन्टमा देखाउँछ। यो मिनी स्टेटमेन्ट भयो। त्यसै गरेर म यसलाई ब्याक फर्केँ। अनि चेकबुक रिक्वेस्ट, यहाँबाट रिक्वेस्ट गरेको चेकबुक संस्थामा पुग्ने गर्दछ। चेकबुक रिक्वेस्ट पनि एउटा पठाउँ। चेकबुक लस्टको पनि तपाईँले पठाउन सक्नुहुन्छ। म अहिले के गर्छु, चेकबुक रिक्वेस्ट गर्छु NS 187 को लागि। इन्टर स्लिप नम्बर, मलाई संस्थाले दिएको स्लिप नम्बर हाल्छु 2233।
त्यसै गरेर नम्बर अफ स्लिप भनेको छ कतिवटा चेक मलाई चाहिने हो। म यसलाई संस्थालाई 10 वटा चेकबुकको रिक्वेस्ट पठाउँछु। म फेरि पिन नम्बर यहाँ लगाउनु पर्ने हुन्छ। 4428 पिन नम्बर मैले यसलाई सबमिट गरिसकेको छु। र यहाँबाट गएको चेकबुक रिक्वेस्ट कम्प्लिट भइसक्यो भनेर यसले जनाइसकेको छ। यसरी तपाईँले चेकबुक रिक्वेस्ट गर्न सक्नुहुन्छ जुन संस्थामा जाने गर्दछ। त्यसै गरेर युटिलिटी पेमेन्ट छ। युटिलिटी पेमेन्टको लागि म एकपटक ट्राई गर्छु है त। एनसेलको लागि मोबाइल नम्बर राख्छु त्यही मेरै 98 035 58 915। एमाउन्ट राख्छु म 50 रुपियाँ अथवा 100 रुपियाँ राख्छु। सबमिट 4428 पिन मेरो रहेको छ। र सक्सेस भने तापनि यसले के भन्यो, पेमेन्ट फिचर हेज बिन डिजेबल्ड, प्लिज कन्ट्याक्ट टु कोअपरेटिभ अर युज डिफ्रेन्ट पिन, शुभकामना सेभिङ भनेको छ। यानि कि मलाई सिस्टमले जुन पिन दिएको थियो त्यही पिन प्रयोग गरेँ, त्यस कारणले गर्दा मलाई यो रिचार्ज गर्ने फिचरहरू दिएन। यो मेसेजको अर्थ या त संस्थाले मलाई पेमेन्ट गर्ने फिचरहरू इनेबल गरेको छैन या त मैले पिन चेन्ज गरेको छैन भन्ने कुरा हो। तर खासमा मैले के थियो त भन्दा अघि पिन नै चेन्ज गरेको थिइनँ, त्यस कारणले यहाँनिर रिचार्ज सक्सेस भएन। अब मैले पिन चेन्ज गर्नुपर्ने हुन्छ। पिन चेन्ज गर्नको लागि म कहाँ जान्छु त भन्दा यो सेटिङमा जान्छु। सेटिङमा गइसकेपछि चेन्ज पिन, यसमा पुरानो पिन राख्छु 4428। त्यसै गरेर नयाँ पिन राख्छु 1234। कन्फर्म पिन पनि 1234 राख्छु। र यति गरिसकेपछि के हुन्छ, मेरो पिन नयाँ चेन्जेस हुन्छ। र यो पिन चेन्ज भइसकेपछि मैले गरेका रिचार्जहरू, ब्याङ्क ट्रान्सफरहरू लगायतको सम्पूर्ण सुविधाहरू इनेबल हुन्छ। यहाँ पिन चेन्ज भइसक्यो भनिसकेको छ। मैले यसलाई के गरिदिएँ, ओके गरिदिएँ। यो भयो मोबाइल एपपट्टिका कुरा। र अझै सिस्टममा थप कुराहरू पनि छन् जुन म तपाईँलाई पुनः सिस्टमपट्टि गएर देखाउने छु। हामी पुनः सिस्टमपट्टि फर्किसकेका छौँ र सिस्टममा गइसकेपछि अन्य कुराहरू पनि हामीले हेर्नुपर्ने हुन्छ। जस्तो कि तपाईँको सर्टकोड कसरी पत्ता लगाउने त अघि मैले तपाईँहरूलाई मोबाइल एपबाट देखाएको थिएँ कि मोबाइल नम्बर र पिन नम्बर हानिसकेपछि लास्टमा सर्टकोड रहेको थियो। त्यो सर्टकोड चाहिँ तपाईँहरूले मास्टरको एसएमएस मोड्युलमा गएर एसएमएस मास्टरमा गएर हेर्न सक्नुहुन्छ। यहाँ ओपन हुँदैछ र यहाँ गइसके पछाडि तपाईँले म्यानेज अकाउन्टमा गएर हेर्न सक्नुहुन्छ। म्यानेज अकाउन्टमा गइसकेपछि तपाईँको यो एसएमएस कोड भन्दा यहाँ शुभकामना जुन दिएको छ त्यो चाहिँ तपाईँको के हो त भन्दा यहाँको सर्टकोड रहेको छ, अर्थात् यस सहकारीको सर्टकोड शुभकामना रहेको छ। यसरी तपाईँले सर्टकोड पत्ता लगाउन सक्नुहुन्छ। त्यसै गरेर फन्ड ट्रान्सफर म्यानेजमेन्टभित्र म्यानेज पेमेन्ट टाइप यो परेन। म्यानेज पेमेन्ट टाइप ग्रुप र म्यानेज पेमेन्ट टाइप ग्रुपमा गइसकेपछि तपाईँले यहाँ अहिले फिलहाल देखिराख्नु भएको छ खल्ती पे ग्रुप भनेर एउटा ग्रुप बनाइएको छ। यसलाई मैले भ्यू गरेँ, मोडिफाई पनि गरिनँ। र यहाँ गइसकेपछि तपाईँको यहाँ के सुविधाहरू इनेबल गरिएका छन्, के कुराहरूमा मार्क गरिएका छन्, ती सुविधाहरू मैले पाउने हो। जस्तो यहाँ तपाईँहरूले देख्दै हुनुहुन्छ खल्ती पे ग्रुप हेड अफिस भनेर देखाइएको छ। रिचार्ज, एनसेल रिचार्ज, एनटिसी रिचार्ज, फन्ड ट्रान्सफर टु सेम कोअपरेटिभ, फन्ड ट्रान्सफर टु सेवा लगायतको सुविधाहरू दिएको छ। त्यसै गरेर ब्याङ्क ट्रान्सफरमा यहाँ राइट लगाइएको छैन। फन्ड फ्रम वालेट टु कोअपरेटिभमा राइट लगाइएको छैन। त्यसै गरेर मेरो टिभीमा राइट लगाइएको छैन। प्लास्टिक टेकमा पनि राइट लगाइएको छैन। जबसम्म हामी यो चिजहरूमा राइट लाग्दैन ती चिजहरूको सुविधा चाहिँ मैले उपभोग गर्न पाउँदिनँ। र म यसमा लगभग सबै सुविधाहरू ब्याङ्क ट्रान्सफर लगायतका अन्य सबै सुविधाहरू यसमा प्राप्त भएको छ। यो ग्रुप कसरी बनाउने र कति बनाउन सकिन्छको बारेमा पनि म तपाईँहरूलाई सामान्य जानकारी दिने प्रयास गर्नेछु। यहाँ म यहाँ गएँ म्यानेज पेमेन्ट टाइप ग्रुप। म्यानेज पेमेन्ट टाइप ग्रुपमा गइसकेपछि क्रिएट न्यू टाइप ग्रुप बनाउन सक्छौँ हामी। यहाँनिर विदाउट युटिलिटी ग्रुप भनेर म यहाँ बनाउँदैछु। विदाउट युटिलिटी ग्रुप बनाएँ र नाम राखेँ हेड अफिस, यहाँ अफिस छान्ने र सेभ गरिदिएँ। मैले अर्को ग्रुप पनि यहाँ क्रिएट गरेँ। त्यसै गरेर
तपाईँको एउटा खल्ती पे ग्रुप आयो भनेदेखि अर्को विथआउट युटिलिटी ग्रुप रहेको छ। यसमा के हुन्छ त भन्दा जसरी अघि हामीले म्यानेज पेमेन्ट एकाउन्टबाट नयाँ एकाउन्ट अथवा नयाँ मोबाइल ब्याङ्किङको लागि रजिस्टर गर्दैथ्यौँ, त्यसरी रजिस्टर गर्ने क्रममा यदि तपाईँहरूको खल्ती पे ग्रुप छानियो भने के हुन्छ, खल्ती पे ग्रुपमा सम्पूर्ण फिचरहरूमा राइट लागेको थियो, तर विथआउट युटिलिटी पे ग्रुपमा कुनै पनि सुविधाहरूमा मैले राइट लागेको छैन। यस अवस्थामा के हुन्छ भने तपाईँहरूको यो ग्रुप छानेर चाहिँ म्यानेज पेमेन्ट एकाउन्ट क्रिएट गरेर तयार गरिदिनु भएको छ भने त्यो सदस्यले युटिलिटी पेमेन्टका कुनै पनि सर्भिस अथवा फिचरहरू पाउनुहुन्न। तर खल्ती पे ग्रुप छान्नुभयो भने ती अघि राइट लागेका सम्पूर्ण सुविधा पाउनुहुन्छ। यो 2वटा 3वटा 4वटा जति पनि तपाईँहरूको संस्थाको नियमअनुसार ग्रुप क्रिएट गर्न सक्नुहुन्छ, या त एउटै मात्रै बनाउन पनि सक्नुहुन्छ। यदि मल्टिपल ग्रुप बनाएर कसैलाई चाहिँ युटिलिटी पेमेन्ट सहितको मोबाइल ब्याङ्किङ एप, कसैलाई चाहिँ यसो स्टेटमेन्ट हेर्ने मोबाइल ब्यालेन्स रिक्वेस्ट गर्ने लगायतको मात्रै सुविधा दिने भनेर 2-3 खाले मोबाइल एप तपाईँहरूले आफैले डिजाइन गरेर दिन सक्नुहुन्छ। मानिलिउँ तपाईँहरूले चार्ज लिनुहुन्छ, मोबाइल ब्याङ्किङ सर्भिस दिए बापत चार्ज लिनुहुन्छ भने तपाईँहरूले फुल फिचर सहितको खल्ती पे ग्रुप यहाँबाट चुज गर्न सक्नुहुन्छ। तर तपाईँहरूले सामान्य ब्यालेन्स थोरै चार्ज लिने अथवा चार्जै नलिकन दिने मोबाइल ब्याङ्किङमा चाहिँ के गर्न सक्नुहुन्छ, विथआउट युटिलिटी ग्रुप अथवा तपाईँहरूले आफ्नै नामको यसमा यही राख्नुपर्छ भन्ने भएन, कुनै पनि एउटा नाम दिएर त्यो ग्रुप चाहिँ तपाईँहरूले क्रिएट गरेर सर्भिस प्रोभाइड गर्न सक्नुहुन्छ। यो भयो पेमेन्ट ग्रुपको कुरा। त्यसै गरेर तपाईँले अरू पनि रहेको छ यहाँ तपाईँको मोबाइल एप म्यासेज अलर्ट। मोबाइल एपमा तपाईँले म्यासेज गर्न सक्नुहुन्छ विथआउट एसएमएस, यानि कि कसैलाई पनि मैले के गरेँ, मैले आफ्नै नाममा रमेश पोखरेलमा राइट लगाएँ र यहाँ कुनै पनि हाई RAMESH ल हाई रमेश भनेर लेखेँ, अन्य केही पनि लेखिनँ र यति मात्रै मैले लेखेर मैले सेन्ड म्यासेज गरेँ भने मेरो मोबाइल एपको अघिको नोटिफिकेसन ट्याबमा यो म्यासेज पनि जानेछ र यसको लागि संस्थाले कुनै कस्टिङ बिहोर्नु पर्दैन, यानि कि एसएमएस चार्जिङहरू संस्थालाई लाग्दैन। त्यसै गरेर मोबाइल एप एक्सपायर नोटिफिकेसन रहेको छ, यहाँ गएर एसएमएस एक्सपायर, त्यसै गरेर मोबाइल एप नोटिफिकेसनहरू मोबाइल एप चाहिँ कहिले एक्सपायर हुन्छ भन्ने कुराहरूको चाहिँ यहाँबाट हेर्न पनि सक्नुहुन्छ। त्यसै गरेर तपाईँको युटिलिटी पेमेन्ट रहेको छ। यो युटिलिटी पेमेन्टबाट चाहिँ तपाईँले अफिसबाटै बिजुली, टेलिफोन, खानेपानी लगायतको भुक्तानी गर्ने सुविधाहरू गर्न सक्नुहुन्छ। जस्तो कि म यहाँ के गर्छु त भन्दा एनसेल रिचार्ज गर्छु। एनसेल रिचार्जको लागि मैले मेरो खाता छान्नुपर्ने हुन्छ। यहाँ के गर्छु, RAMESH रमेश NS 187 थियो, NS-01-187। यसरी मैले मेरो मोबाइल एपबाट भएको मेरो फिलहाल खातामा भएको ब्यालेन्स यहाँ देखाइरहेको छ र कुन मोबाइलमा रिचार्ज गर्ने हो। मानौँ मैले यो मोबाइलमा रिचार्ज गर्ने भए कति रिचार्ज गर्ने हो, 20, 50, 100 त्यो बराबरको रकम हालै यहाँ सेभ गर्ने बित्तिकै मेरो मोबाइलमा रिचार्ज पनि हुन जान्छ। र यति नै रहेको छ मोबाइल ब्याङ्किङको कुरा। यसरी तपाईँहरूले रिचार्ज, मोबाइल ब्याङ्किङ लगायतको कुराहरू सेटअप गर्न सक्नुहुन्छ। र तपाईँहरूले मुख्य ध्यान दिनुपर्ने कुरा चाहिँ के थियो त भन्दा मेम्बर एकाउन्टको एकाउन्ट ओपनिङमा तपाईँहरूले युटिलिटी पेमेन्टको लागि फन्ड ट्रान्सफर इनेबल गरिदिनु भएको छ छैन, त्यसै गरेर तपाईँले मिनिमम म्याक्सिमम एमाउन्ट सेट कति गर्नुभएको छ, त्यसै गरेर तपाईँले खल्ती अथवा सेवा आइडी भनेर जुन पछाडि दिएको हुन्थ्यो त्यो आइडीमा तपाईँले मोबाइल नम्बर राख्नु भएको छ छैन, र मोबाइल एप नोटिफिकेसनलाई चाहिँ इनेबल गर्नुभएको छ छैन, त्यो कुरालाई हेर्नुपर्ने हुन्छ। म तपाईँलाई पुनः देखाउँदैछु। MR-01-175 ओके। यति गरिसकेपछि न्यून सेभिङ मैले सिलेक्ट गरेँ, जुन तपाईँहरूलाई म यति गरिसकेपछि इनेबल फन्ड ट्रान्सफर र खल्ती आइडी के थियो त मेरो 98-035-58-915 सरी 98-035-58-915 यो राखिसकेपछि म के गर्छु त यसलाई अपडेट गर्छु। यो अपडेट गरिसकेपछि अझै म जाँच गर्छु अपडेट भयो भएन। सेलेक्ट ओके, मेरो अपडेट भइसकेको छ। मैले यहाँ मिनिमम म्याक्सिमम केही पनि राखेको थिइनँ, यानि कि अनलिमिटेड जति पनि एमाउन्ट मेरो खातामा यदि छ भने
त्यो सबै सुविधाहरू दिन सक्छु अथवा म यसलाई के गर्छु 10,000 को लिमिट राख्छु र यहाँबाट 10,000 सम्मको बढीमा ट्रान्जेक्सन गर्न पाउने र यो इनेबल मोबाइल एप नोटिफिकेसनले चाहिँ मैले गरेका ट्रान्जेक्सनहरूको बारेमा नोटिफिकेसन मलाई दिने सुविधाहरू चाहिँ लिन चाहन्छु भनेदेखि मैले यसलाई यसरी अपडेट गर्नुपर्ने हुन्छ र मेरो एकाउन्ट अपडेट भइसकेको छ। हेरौँ फेरि पुनः एकपटक यसलाई मैले सेलेक्ट गरेँ र सेलेक्ट गरिसकेपछि हेर्नुहोस् यहाँ इनेबल मोबाइल फन्ड ट्रान्सफर पनि छ। यो पनि लगायतको सुविधाहरू मैले के गरिसकेको छु एक्टिभेट गरिसकेको छु र अब अर्को दोस्रो चरणमा मैले के गर्ने हो म्यानेज पेमेन्ट एकाउन्टबाट पिन कोडहरू जेनेरेट गरेर दिने हो जुन त्यो पनि मैले गरिसकेको छु र यदि तपाईहरुले मोबाइल नम्बर परिवर्तन गर्दै मोबाइल सेटलाई परिवर्तन गर्दै हुनुहुन्छ भनेदेखि ध्यान दिनुपर्ने कुरा यहाँ रहेको छ। यसमा म मोडिफाईमा गएँ मोडिफाईमा गइसकेपछि मैले पिन कोड बिर्सेँ भने के गर्ने पिन कोड बिर्सेँ भने पुनः रिजेनेरेट पिन गरेर अर्को नयाँ पिन म तयार गर्न सक्छु अथवा संस्थाले तयार गरिदिन सक्छ र सदस्यले रिक्वेस्ट गरेको आधारमा संस्थाले नयाँ पिन जेनेरेट गरेर सदस्यलाई प्रोभाइड गर्न सक्छ। त्यसै गरेर मोबाइल सेट परिवर्तन भयो भने तपाई यहाँ देख्दै हुनुहुन्छ क्लियर आइएमईआई नम्बर यो मोबाइल बैंकिङ एपले तपाईको मोबाइलको आइएमईआई नम्बर चाहिँ सेभ गरेर राख्ने भएकोले तपाईले एउटा मोबाइल एपमा अथवा कुनै एउटा मोबाइलमा त्यो एप्लिकेसन इन्स्टल गरिसकेपछि तपाईसँग अर्को पनि मोबाइल छ र त्यसमा पनि इन्स्टल गर्नु भने त्यही एकाउन्ट चल्दैन। त्यसको लागि चाहिँ तपाईले संस्थामा आएर क्लियर आइएमईआई गरिदिनु भन्नुपर्ने हुन्छ। संस्था र संस्थाका कर्मचारीहरूले क्लियर आइएमईआई गरिदिनुहुन्छ। क्लियर आइएमईआई गरिसकेपछि पुरानो आइएमईआई सिस्टमबाट सेभ भएको सिस्टमबाट उड्न जान्छ र नयाँ आइएमईआईबाट आएको रिक्वेस्टलाई चाहिँ सफ्टवेयरले एक्सेप्ट गरिदिन्छ र तपाईको मोबाइल एप चल्न थाल्छ। मैले के गर्ने अहिले आइएमईआईलाई यसरी क्लियर गर्न सक्छौं र रिजेनेरेट पिन गरेर नयाँ पिनले चलाउनको लागि जस्तो यहाँ 9292 पिन आएको छ यति गरेर मोडिफाई गरिसकेपछि मेरो मोबाइल बैंकिङ एप कसै नयाँ सेटमा पनि चल्छ र त्यसको पिन कोड चाहिँ 9292 यसरी रहेको छ र मोबाइल बैंकिङबाट गरिने ट्रान्जेक्सनहरुको रिपोर्ट पनि तपाईले हेर्न सक्नुहुन्छ। त्यो रिपोर्ट हेर्नको लागि चाहिँ फन्ड ट्रान्सफर म्यानेजमेन्ट भित्र रिपोर्ट भित्र अनि युटिलिटी पेमेन्ट रिपोर्ट फन्ड ट्रान्सफर रिपोर्ट त्यसै गरेर युटिलिटी पेमेन्ट स्ट्याटस रिपोर्ट अनि एप युजर एक्सपायर रिपोर्ट भन्ने छ। म यसको अहिले उदाहरणको लागि एउटा फन्ड ट्रान्सफर रिपोर्ट हेर्छु र फन्ड ट्रान्सफर रिपोर्टको लागि म डेट के गर्छु त 1 गतेदेखिकै राख्छु असोज 1 गतेदेखि असोज 22 गतेसम्मको डेट राख्छु। फन्ड ट्रान्सफर रिपोर्टमा यहाँ हेर्न सक्नुहुन्छ मैले नै फन्ड ट्रान्सफर गरेको छु 510 रुपैयाँ फन्ड ट्रान्सफर भएको छ। यो ट्रान्जेक्सन डेट भनेको 6 महिना 14 गते हो र 6 महिना 16 गते पुनः अर्को 510 नै ट्रान्जेक्सन गरेको छु अर्थात् फन्ड ट्रान्सफर गरेको छु मैले कति जम्मा 1020 रुपैयाँ यो रिपोर्ट भयो। त्यसै गरेर युटिलिटी पेमेन्टको अन्य रिपोर्ट पनि छ। यहाँ रिपोर्टमा जाउँ र तपाईको युटिलिटी पेमेन्ट रिपोर्टमा जाउँ। युटिलिटी पेमेन्ट रिपोर्टमा गएर म के गर्छु त 01 गते बनाउँछु र 1 गतेसम्मदेखि हालसम्म युटिलिटी पेमेन्ट अन्तर्गत के ट्रान्जेक्सनहरु भएका छन् हेर्न सक्नुहुन्छ। दुर्गा कुमार श्रेष्ठले 124 रुपैयाँ चाहिँ खानेपानीको बिल तिर्नु भएको छ। लगभग यो कोड हेरेर थाहा पाउन सक्यो अथवा यहाँ पेमेन्ट टाइप पनि देखाएको छ। त्यसै गरेर दुर्गा कुमार श्रेष्ठले एनसेल रिचार्ज गर्नुभएको छ। रेणुका थापाले एनटीसी रिचार्ज गर्नुभएको छ। खगेन्द्र दुलालले एनटीसी रिचार्ज गर्नुभएको छ। एमाउन्ट पनि तपाईको यहाँ देखाइरहेको छ र यति ट्रान्जेक्सन भएको छ भन्ने कुराहरु यहाँनेरि देखिएको छ। यसरी तपाईले मोबाइल बैंकिङका रिपोर्टहरु पनि हेर्न सक्नुहुन्छ र तपाईहरुले पक्कै पनि यो कुरा त बुझ्नु नै भयो होला। हस् धन्यवाद। आजलाई यति नै गरौँ।